हामी यी चिजहरू पाउँदैन। सो जस्तै यो आयो हैन, यसलाई चाहिँ हामी यो फुल टेक्स्ट गरेर गर्यो भने सो तपाईहरुले पनि फुल टेक्स्ट गर्नु भएन, तपाईहरुको त्यो पीडीएफ ओपन भयो ओरिजिनल आर्टिकल भयो है। सो अब हेर्नुस् यो चाहिँ टोटली हाम्रो पीडीएफ फाइल हो। सो पीडीएफ फाइल भनेको झन् म बेटर हुन्छ, किनभने चाहिँ एउटा जब हामी वेबमा हुन्छौँ त्यसले अरु पनि त्यो एड्रेसको लागि वेबमा हुँदाखेरि त्यसले एड्रेसको लागि अरु पनि एक्स्ट्रा डेटाहरू त्यहाँ हाल्दिएको हुन्छ। जब हामी पीडीएफमा आउँछौँ यो पोर्टेबल डकुमेन्ट हो, यसले चाहिँ पूर्ण रूपमा जुन मेटाडेटा योसँग लिंक भएको छ त्यति मात्र यसले लिन्छ। सो यसको साइडमा अघिसम्म जोटेरो हाम्रो जेड लेखेको हुन्थ्यो, अहिले जोटेरोको आइकन पीडीएफ को टाइपको भएछ। सेभ टु जोटेरो पीडीएफ भनेर आएको। अनि त्यहाँ हामी लगेपछि सेभ टु जोटेरो पीडीएफ भन्ने छ। सो मैले यहाँ अब क्लिक गरेपछि अब हेर्नुस् फर्मेट yak60.pdf भनेर यो चाहिँ हाम्रो जोटेरो लाइब्रेरीमा गएर सेभ भइसक्यो। र अब चाहिँ सपोज मैले यहाँबाट नगरौँ ल, यहाँदेखि हाइड्रोस्ट्याटिकबाट लिएर मैले सेभ यो जुन 17 छ उहाँहरूले पनि यो जुन साइटेसन अब रेफरेन्स युज गर्नुहुन्छ त्यसको लागि चाहिँ राख्नु भएको रहेछ। सो मैले यतिलाई कपी गरेँ र मिनिमाइज गर्दै वर्डमा गएर डाइरेक्टली कन्ट्रोल भी पेस्ट गरिदिएँ। फर्मेट मिलेन होइन त। यसको फर्मेट नमिल्नुको कारण छ म्याम, तपाईको पीडीएफ यो अनलाइन जर्नलको मेबी उहाँहरूले लागि उहाँहरूले समथिङ कोडिङ चेन्ज गर्नु भयो होला, डाइरेक्टली कपी पेस्ट गर्न नमिलोस् भनेर होला सायद। कतिपयमा चाहिँ मिल्छ, कतिपयमा चाहिँ सेक्युर गर्न मिल्छ। यो अर्कै वर्डहरु आए अल्फाबेटहरु त्यो कोडिङ चेन्ज भएर म्याम। सो सपोज यदि इन केस हामीले जस्तै अरु अहिले अर्को पनि पीडीएफ हामी गर्छौं जुनमा डाइरेक्ट कपी हुन्छ। सो सपोज जे आउँछ त्यसलाई हामी पेस्ट गर्छौं हैन, अनि यहाँ गएर फेरि अघि जस्तै जोटेरोमा जान्छौं, जोटेरोमा गएर साइटेसन जुन छ त्यसलाई क्लिक गर्छौं र त्यो गएर चाहिँ हाम्रो यो जुन बार आउँछ यसमा चाहिँ अहिलेको हामीलाई अहिलेसम्मलाई याद छ कि त्यो फर्मेट समथिङ भनेर त्यो फाइल थियो, बट मेरोमा फर्मेट गरेर एक्स्ट्रा फाइलहरु देखाइरहेछ। सो यदि इन केस हामीलाई एक्ज्याक्टली याद भएन फेरि हामी क्लासिकल भ्यूमै जानुपर्छ। सञ्जीव जी हजुर हजुर यो पीडीएफ को बाट कपी गरेर वर्डमा लग्दै हुनुहुन्छ हैन सर? हजुर पीडीएफ बाट वर्डमा लैजाने हैन, तर त्यो कपी गर्दाखेरि तपाईको जुन कपी गर्नुहुन्छ एक्ज्याक्टली सेम चीज तपाईको एमएस वर्डमा देखाएन है, देखाएको छैन। हो त्यसको कारण के छ भने पीडीएफ लाई हामीले सेक्युर गर्न मिल्छ। जस्तै कि अब जस्तै त्यो पीडीएफ बाट मान्छेले कपी गर्छ, मिसयुज हुन्छ नि त। सो उनीहरुले सुरुमै गर्न मिल्छ भने कोडिङ चेन्ज गर्दिन मिल्छ। जब हामीले कुनै चीज कपी गर्छौं अटोमेटिक त्यसले कोड चेन्ज गरिदिन्छ र त्यो जस्ताको त्यस्तै आउँदै आउन। सो त्यही रिजनले गर्दा हामीले पेस्ट गर्दाखेरि पनि जस्ताको त्यस्तै देखिदैन हैन। तर हामी अहिले भनेको जस्ट डेमो गर्दै छौं। सो जे आउँछ त्यसलाई चाहिँ त्यहाँ राखिदिउँ। अहिले हामी अर्को प्र्याक्टिकल गर्छौं जुन कि पीडीएफ एक्ज्याक्टली कपी हुन्छ, त्यसमा फेरि हामी गरौँला। यसमा चाहिँ अब उहाँले एलाउ नगर्ने भएर त्यो जर्नलले त्यसो हामीले गर्न सकेको छैनौँ। सो हामीले त्यो पेस्ट मात्रै गरौँ र अहिले हामीले त्यो जुन एड गर्नुभएको तपाईहरुले सेभ जोटेरोमा जुन फाइल सेभ भछ हैन, तपाईहरुकोमा सिंगल भएर मेबी इजिली देखिन्छ होला हैन, त्यसलाई क्लिक गरेर इन्टर गर्नुस्। भनेको कि यो वर्ड फाइलमा क्लिक गर्नु सर? वर्ड फाइलमा जोटेरो क्लिक गर्नुस्। हजुर। अनि त्यसपछि जुन साइटेसनको बेला अघि इक्जाम्पल थियो त्यो साइटेसनलाई क्लिक गर्नुस्। वर्डमा गइयो हैन सञ्जीव जी? हजुर। अनि त्यही अब त्यो एड एडिट साइटेसन गर्नु पर्यो नि त? हजुर हजुर हजुर। त्यसमा गएपछि अब हामीले कुन साइटेसन स्टाइल चुज गर्नु पर्यो है? साइटेसन किनकि तपाईको मैले अघि पनि भने त जस्तै वर्ड सुरुमा ओपन गर्दाखेरि त्यो अटोमेटिकली त्यो फर्स्ट चोटी आउँछ, त्यसपछि त्यो आउँदैन। अनि त्यसपछि हामीले जुन सिलेक्ट गर्छ अटोमेटिकली त्यही अनुसार जाँदै गर्छ। सो फर्स्ट चोटीलाई सिलेक्ट गर्नुस्। अहिले हामीले कुनको एमएलए को गर्दै छौं? हैन एपीए हो सर। एपीए को गर्छौं है?
ए एपीए संजीव जी त्यो एपीए मा गरेपछि अब यो टाइप अ टाइटल अर अथर टु सर्च फर अ रेफरेन्स भनेर आयो एउटा सानो सर्च बार जस्तो जेड लेखेको रेड सर्च बार भएर त्यो सर्च बारमा रेडमा जुन सर्च बार छ त्यहाँ क्लिक गर्नुस् हैन हजुर अनि त्यहाँ क्लिक गरेपछि अघिको फाइल सेभ गर्दाखेरि नेम चाहिँ के आइरहेको थियो format.60 समथिङ भनेर आइरहेको थियो है हेरौँ है No, numerical formats are there. मेरो त एआफ 42 समथिङ त्यसो नै आयो cd1.pdf and भन्ने छ। हो भयो है सो त्यसलाई अहिले एकछिनलाई छोडिदिउँ र अर्को तपाईँको जुन क्लासिक त्यो मैले अघि भनेको थिएँ क्लासिकल भ्यूमा जाने मेथड जुन जेडको तलको जुन एरो छ तल फर्केको बेला हो त्यसलाई क्लिक गर्नुहोस् अनि क्लिक गरेपछि तपाईँको क्लासिक भ्यू आइरहेछ है कुन वर्ड फाइलमै सञ्जीव जी होइन सर तपाईँको त्यो जुन सर्च बार छ नि साइटेसनको ए त्यो रेडमा हजुर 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 रेडमा त्यहाँ जुन जेड लेखेको छ त्यहाँ एउटा ब्ल्याक कलरको स्पोट छ हो क्लासिक भ्यू हजुर क्लासिक भ्यू आउँछ एकचोटि क्लासिक भ्यूलाई ओपन गर्नुहोस् हैन हजुर अनि त्यसपछि हिजो तपाईँले क्वेसन गर्नुभयो त मेरोमा त केही छैन भनेर त्यहाँ अब हेर्नुहोस् एउटा फाइल चाहिँ आएको होला हो हजुर हजुर पीडीएफ छ हैन हजुर हजुर जुन छ त्यसैलाई चाहिँ सिलेक्ट गरेर ओके गरिदिनुस् हजुर सिलेक्ट गरेर ओके त गर्यो हजुर अनि कोटेस के रे स्मल ब्र्याकेट भित्र त्यो फाइलको अथर जे थियो त्यो डेटा त्यो त्यहाँ जेनेरेट भएको हुनुपर्छ ए सञ्जीव जी त्यो कहाँ देखिन्छ म अलिकति यहाँ कन्फ्युज भएँ है अलमलिए जस्तो भयो तपाईको स्क्रिन शेयर गर्न मिल्छ सर स्क्रिन शेयर गर्न मिल्छ सर लीला म्याम तपाईको सञ्जीव जी तपाईको चाहिँ स्टप गर्नुपर्छ शेयरिङ अनि उहाँले गर्नुहुन्छ त्यही त एलाउ गरौँ हुन्छ के मैले स्क्रिन शेयर गरौँ त लीला म्याम हुन्छ किशोर जी ओके शेयर डेस्कटप होला तपाईको सायद जे डेस्कटप देखिन्छ त्यो has failed to start please try again okay शेयरिङ गर्नुभयो किशोर जी देखिरहेको छैन खोइ त आएन त डेस्कटप शेयर गर्नुपर्छ तपाईको जुन शेयर गर्ने भन्ने ठाउँमा अप्सन्सहरु दिन्छ त्यसमा चाहिँ डेस्कटप शेयर हुन्छ आइफोन प्याड स्क्रिन मैले गरेको त त्यही हो तर शेयर भइरहेको छैन स्क्रिन शेयरिङ हैज फेल्ड टु स्टार्ट प्लिज ट्राई अगेन लेटर भनेर एरर 105035 भनेर आयो स्किप गर्दिनु हो अहिले कि त उतैबाट यहीँ ओके के प्रब्लम किशोर जी एकचोटी भन्नुस् त तपाईकोमा के देख्यो भन्नुभएको थियो ए मेरोमा त्यो स्क्रिनशट गरेर च्याट बक्समा राख्दा हुन्छ यो कसको अहिले आइरहेको यो मेरो हो म्याम सञ्जीवको सञ्जीव जी के हो त सञ्जीव जीको ओके मेरो यो स्क्रिन शेयर हुनु पर्ने तपाईले ठिकै छ किशोर जी च्याट बक्समा तपाईको स्क्रिनशट लिनुस् त्यहाँ राख्दिनुस् अनि प्रब्लम सोलुसन हुन्छ तपाईले के भएको थाहा हुन्छ है ल ओके अरु अगाडि बढौं सञ्जीव जी हुन्छ जाउँ अगाडि जाउँ अरु
पनि कुनै साथीहरूलाई समस्या भएको छ कि कहाँसम्म पुग्नु भयो भनेर थाहा पाए सजिलो हुन्थ्यो। यो वर्डमा साइट भएको छ कि छैन च्याट बक्समा मात्र भएको छ भनेर लेखिदिनु हुँदा नि हुन्छ। वर्डमा चाहिँ आउनु पर्यो। वर्डमा जस्तो मैले यहाँ अहिले द फाइल वाज टेकन फ्रम यो एजे गरे र यो क्रसरको ठाउँमा जोडेर सरिता हुमागाईको आएको छ रे। ओके आएको छ। नेक्स्ट साइटेसन गरेपछि आएको छ म्याम, तर यस्तै आएको छ यो उहाँले देखाउनु भएको जस्तै। म भन्छु यो किन भएको भनेर। नम्बर बुझेँ मैले अघि भन्नुभएको। ओके सपोज यहाँ जस्तै अब जस्तै एमआरआई वालाको जस्तै पुरै डाटा थियो भने मैले एमआरआई क्लिक गरेपछि फेरि त्यसको देखिन्छ। त्यो भनेको यो मैले एडिट गरेर जे डेटा थियो त्यसैलाई युज गरिरहेको छु। सो यो गर्ने बित्तिकै यहाँ आइरहेछ। तपाईहरुको पनि समथिङ यस्तै आउनु पर्यो। सो यो भने एउटा एक्जाम्पल भने अरु एक्जाम्पल अच्छा आयो सञ्जीव जी, मैले देखेँ अहिले। एउटा यो भयो हैन। अर्को त्यो पछि मैले एउटा हाम्रो नेपाल ल कमिसन जुन छ, नेपाल ल कमिसन, ओके सर्च गरे। अब यो साइटको बारेमा खासै भन्दिनु। यसमा चाहिँ जुन डेटाहरू हाल्नु भएको छ उहाँहरूले त्यो भनेको एकदम पोलिसी लेभलको हुन्छ। सो मैले यसको डाउनलोडमा गएर एक्जिस्टिङ लहरू एउटा डाउनलोड गर्छु। ओके यसमा गएर मैले नेपाल एग्रिकल्चर रिसर्च काउन्सिलको फाइल छ। तपाईहरुकोमा नि नेपाल एग्रिकल्चर रिसर्च काउन्सिललाई क्लिक गरेर डाउनलोड गर्नु होला। पुग्नु भयो यहाँसम्म? सञ्जीवजी स्क्रिन एउटाबाट अर्कोमा शिफ्ट हुँदाखेरि टाइम लिन्छ। सो तपाईले एकचोटी एउटा तपाईको डेस्कटपमा एउटा स्क्रिनबाट अर्कोमा जानु अगाडि शेयर स्क्रिनलाई एकचोटी अन अफ गरेर गर्नु हुँदा चाहिँ बेटर हुन्छ। अहिले हामी कहाँ छौँ भने तपाईको अघिको वर्ड जुन स्क्रिन छ त्यसैमा छौँ हाम्रोमा चाहिँ। सायद तपाई अहिले ब्राउजरमा पुगिसक्नु भयो किनभने टाइम लाग्छ हुन्छ। सो यो चाहिँ कहाँबाट पुग्यो भने नेपाल ल कमिसन भनेर टाइप गर्नु होला है। नेपाल ल कमिसन हजुर। नेपाल ल कमिसन गुगलको त्यो सर्च बारमा हालेपछि यस्तो आउँछ नेपाल ल कमिसन एनएलसी आयो होला है। सो त्यसलाई चाहिँ ओपन गरौँ। ओपन गरेपछि यसको डाउनलोड अप्सनमा जुन कि राइट ह्यान्डमा छ त्यहाँ गएर एक्जिस्टिङ लहरू छ यसलाई चाहिँ मैले ओपन गरेँ। यो मध्येको मैले अब ओके फर्स्ट फाइलै ल सेकेन्ड फाइल ओपन गरौँ। एब्रोगेसन अफ सम क्रिमिनल केसेस एन्ड रेमिसन अफ पनिसमेन्ट एक्ट 2020 पुग्नु भयो यहाँसम्म है? पुगेको हो। ओके मैले अनि एकचोटि अलिकति अगाडि केमा जाने भने झुकिहाल्यो। ल कमिसनमा त्यो गइसक्यो म्याम। त्यो गइसके पछाडि त्यहाँ एउटामा क्लिक गर्नुस्, तल सेकेन्डमा क्लिक गर्नुस्। डाउनलोड भन्ने अप्सन त्यहाँ राइट ह्यान्डतिर हैन। यसमा पुग्नु भयो सरिताजी? त्यसमा पुगेछ म्याम। यो अलिक यहाँनेरि चाहिँ नेपाल ल कमिसन होम पेज यिनीहरू आइरहेछ। एकछिन सञ्जीवजी स्लो गर्नुहोस् थोरै। अलिकति अगाडि एक स्टेप अगाडि देखाउनु भयो भने भइहाल्छ। ओके तपाईँ यदि डाउनलोडसम्म पुग्नु भएको छ भने समस्या भएन। तपाईँ जुन त्यो डाउनलोड छ त्यो डाउनलोडलाई क्लिक गर्नुहोस् हैन। ल कमिसनको वेब पेज पुगेपछि डाउनलोड भन्नेमा क्लिक गर्नुहोस्। गरेँ म्याम। ओके अनि त्यो क्लिक गर्ने बित्तिकै फर्स्टमा तपाईको एक्जिस्टिङ ल भनेर आउँछ। फर्स्ट अप्सन एक्जिस्टिङ ल छ है। सो त्यसलाई चाहिँ क्लिक गर्नुस्। कन्स्टिट्युसन ल
हेर गरेँ डाउनलोड अप्सनमा गएर एक्जिस्टिङ ल हेर्नु होला। एक त मेन ब्यानरमै पनि एक्जिस्टिङ ल छ, त्यसलाई चाहिँ एक्सक्लुड गरिदिउँ। हामी डाउनलोडको एक्जिस्टिङ लमा जानु पर्यो, किनभने हामीले डाउनलोड गर्नु छ। एक्जिस्टिङ लमा भयो सर। हजुर, त्यो गरिसकेपछि तपाईँ क्लिक गरेपछि तपाईँको जुन फर्स्ट छोडेर 2 नम्बरको जुन छ एब्रोगेसन अफ सम क्रिमिनल केसेस वाला जुन छ एक्ट 2024 को, त्यसलाई चाहिँ क्लिक गर्नुस्। सेम यस्तै स्क्रिन ओपन भएको होला, एउटा पीडीएफ फाइल। फेरि भन्नु त सञ्जीव एकचोटि। तपाईँ त्यो यहाँसम्म एक्जिस्टिङ ल को जुन छ तपाईको त्यहाँ हेर्नु होला, सिरियल नम्बर 1 देखि लिएर थुप्रो देखाउँछ, 30 सम्म देखाइरहेको हैन। त्यो मध्येको 2 नम्बरको छ। सरिता अधिकारीजीको म्युट गर्नुहोस् है, तपाईकोबाट डिस्टर्ब छ। हजुर, हैन सर, तपाईको 2 नम्बरमा चाहिँ एब्रोगेसन अफ सम क्रिमिनल केसेस भनेर छ। डाउनलोडमा गएर सेकेन्ड नम्बरको डाउनलोड गर्नुस् भन्नु उहाँले। डाउनलोडमा जानुस् र फर्स्ट नम्बरमा हेर्नु भने तपाईको ओके ल छ। भयो सर। हजुर, एक्जिस्टिङ ललाई क्लिक गरेपछि तपाईको 30 वटा देखिन्छ एन्ट्रिजहरु। सेम जुन स्क्रिन मेरो छ त्यही स्क्रिन तपाईहरुको हुनुपर्छ। ओके गुड, ल सबैको आइरा छ। यस एक्ज्याक्टली सर छ। हजुर, त्यो मध्येको हामी फर्स्टलाई अहिले एक्सक्लुड गर्छौं। हामी 2 नम्बरको एक्जाम्पल, एउटा एक्जाम्पल मुनिकै लिएर हेरौं। सो 2 नम्बरको एक्जाम्पल लियो, अब्रोगेसन अफ सम क्रिमिनल केसेस। यो एक्ट भनेको 2020 को हो। सो 2 नम्बरको जुन छ त्यसलाई क्लिक गर्नु होला। एडमिनिस्ट्रेटिभ कोर्ट भनेर आछ त्यहाँ त। एब्रोगेसन अफ सम क्रिमिनल केसेस भन्ने वाला आउँछ। हो हो, जुन गर्नुहुन्छ ठिकै छ, एउटा गर्नुस्, मतलब भएन भने सेम हाउस सबैको भन्नु मात्रै हामीले त्यो एउटा फोकस गर्न खोजेको। सो जे ओपन गर्छ हैन, ठीक छ। सो अब हेर्नु, यो पीडीएफ को आइकनलाई क्लिक गरेर हामी यसलाई चाहिँ सेभ टु जोटेर गर्न सक्छौं। तर यो चोटी हामी अघिकोमा हामीले सेभ गरिसकेको थियो। सो यो केसमा चाहिँ हामी यसलाई सेभ गरेर एक्जाम्पल नलिउँ, यसलाई चाहिँ हामी यहाँबाट डाउनलोडमा क्लिक गरौँ। तपाईको यसको त्यो जोटेरो भन्दा अलि मुनि आइकन गर्नु भएपछि त्यहाँ एउटा ब्यानर डिस्प्ले हुन्छ, जुनमा चाहिँ बिचको भनेको प्रिन्टरको साइडमा भनेको डाउनलोडको अप्सन छ। सो यसलाई डाउनलोडमा क्लिक गर्नुस्। फेरि सबैले डेस्कटपमा डाउनलोड गर्नुस् है, अहिले हराउनु हुन्छ फेरि। खोज्न टाइम लाग्यो। सो डेस्कटप पनि गर्नु होला। मैले नि यहाँ डेस्कटपै सिलेक्ट गरेँ। डाउनलोड भयो सर। हजुर, अनि यो फाइलको नेम चाहिँ सम्झिराखौँ। अहिले नेम नभेटेर अघि मलाई अलि अप्ठ्यारो भएको थियो। एब्रोगेसन छ है, यसलाई चाहिँ सेभ भयो। तपाईहरु पनि सबैको सेभ भयो है। सेभ भयो। ओके, सो अब चाहिँ म मेरो यो स्क्रिनलाई मिनिमाइज गर्छु। डिस्प्ले अर्को स्क्रिन डेस्कटप देखिन भने मलाई इन्फर्म गर्नु होला। सो मिनिमाइज गरे। यो मेरो ओल्ड फाइल जुन अहिलेको एक्जाम्पल थियो त्यसलाई मैले ब्याक स्पेस गरेर फेरि क्लियर गरिदिएँ। अहिले डेस्कटप क्लियर छ म्याम? छ। सो अब चाहिँ फेरि म जोटेरोमा जान्छु। जोटेरोलाई ओपन गरेँ अनि यसमा चाहिँ मेरो थुप्रो फाइलहरू देखिरहेछ। यो किन चाहिँ मैले त्यो धेरै फाइलहरूलाई एक्जाम्पल यताउता गर्दाखेरि धेरै मिलाएर यो कन्जागोल चाहिँ मैले क्लियर गरेरै गर्नुपर्ने छ। सो अहिलेलाई चाहिँ मैले यसलाई ओपन गरेँ र यो मिनिमाइज गरेर राख्दा नि समस्या भएन, मिनिमाइजै गरेँ। र जुन यो एब्रोगेसन भन्ने तपाईँहरूको डेस्कटपमा छ त्यसलाई क्लिक गर्नुहोस्। मेरोमा मैले क्लिक गरेँ, यो ड्र्याग भइरहेछ है। यसलाई मैले ड्र्याग गरेर जुन मेरो जोटेरो अघिको थियो त्यो जोटेरोको आइकनमा लगेपछि यो जोटेरो ओपन हुन्छ। र यो मध्ये जस्तै यो यता यदि हामीले थुप्रो फोल्डर बनाछौँ भने जुन फोल्डरमा चाहिएको थियो, जस्तै मैले अहिले माई लाइब्रेरीको फर्स्ट वाला जुन फोल्डर छ त्यो ब्लू भइरहेछ, यसमा लगेर छोडिदिने भने यो फाइलभित्र गएर बस्थ्यो। वा त्योभन्दा अर्को फोल्डरमा चाहिएछ भने त्यसमा लगेर यसलाई ड्र्याग गर्ने र ब्लू देखिने बित्तिकै त्यहाँ छोडिदिने। त्यसरी जति फोल्डर छ हामीसँग, जुनमा इच्छुक छौँ हामी, त्यहाँ लगेर ड्रप गर्न मिल्छ। यसलाई ड्र्याग एन्ड ड्रप मेथड नै भन्छ हैन। यस्तो गर्दा नि भयो। और इफ नट डाइरेक्ट सोर्समा हामीलाई जता भयो नि हुन्छ भने जस्तो लाग्यो भने हामी सोर्समा गएर डाइरेक्टली यसरी ड्र्याग गरेर ड्रप गरिदिने। यति गरेपछि त्यहाँ हेर्नु मेरो स्क्रिनमा एउटा बढे जस्तो एउटा एड अप भइरहेछ। सो यसमा हेर्दाखेरि अहिले भर्खर एड गरेको फाइल अलरेडी हल्का डार्क कलरमा हाइलाइटेड भएको छ, एब्रोगेसन अफ सम क्रिमिनल केसेस भनेर। तपाईहरुको पनि यसरी एड भएको हो। ड्र्याग गरेर हामीले कहाँ लगाएर छोड्नु पर्ने सञ्जीव जी?
ट्र्याक Zero गर्ने eight. र त्यसलाई चाहिँ अब जस्तै हाम्रो हिजो पनि भनेको थियो त्यो जुन एउटा लाइब्रेरी साइड छ रिसोर्स साइड छ नोट साइड जुन छ मेटाडेटाको साइडमा मिल्दैन र यो फोल्डर साइडको र यो जुन बिचको पार्ट छ दुइटैमा मिल्छ। अब डिपेन्ड गर्छ हामी चाहिँ कुन फाइलमा राख्ने। जस्तै अहिले चाहिँ न्युली ओपन जोटेरो छ भने त्यहाँ माई लाइब्रेरी भनेर एउटा मात्र एउटा त्यहाँ लगेर हामीले राख्न खोज्ने हो भने त्यहाँ एउटा ग्रिन के अरे ब्लू कलरको हाइलाइटेड हुन्छ। त्यो भनेको हामीले कुन फोल्डर सिलेक्ट गर्यो एउटा फोल्डर छ भने अभियसली त्यही हुने भयो र 10-12वटा भग भयो कुनमा चाहिँ राख्ने भनेर त्यो फोल्डरमा पुग्दाखेरि हाइलाइट हुन्छ ब्लू कलरले। सो त्यो फोल्डरमा लगेर ड्रप गरिदिने। इफ नट डाइरेक्टली हाम्रो यो बिचको जुन पार्ट छ जुन रिसोर्सको प्यानवाला जुन हामीले भनेको थियो त्यसमा लगेर सिधै ड्रप गरे पनि त्यहाँ एड हुन्छ। टाइटल भनेको ठाउँमा सर हजुर टाइटल भनेको हो yes। हाम्रो ओहो, चाहिँ सञ्जीवजीको र हाम्रो नाम फरक छ त्यो बिचको वाला चाहिँ उहाँको पनि टाइटलै छ हाम्रो पनि। ओके फाइन माथि लानु पर्दैन यो जुन ब्ल्याङ्क स्पेस वा यो जुन फाइलहरू हाम्रो कलेक्सन भएको छ त्यही लगेर राख्नु। यदि अघि एउटा फाइल गर्नुभयो र यो दोस्रो फाइल छ भने अब तपाईँको त्यहाँ दुईटा फाइल देखिनुपर्छ। ओके यस भइसक्यो। ओके सो अब चाहिँ जस्तै मैले अहिले भर्खर हामीले एड गरेको भने एब्रोगेसन अफ सम क्रिमिनल केसेसको फाइल छ यसलाई मैले यहाँ क्लिक गर्छु। हजुर क्लिक गर्नुहोस् तपाईँहरू पनि डबल क्लिक गर्नुहोस्। अब डबल क्लिक गर्दाखेरि फाइदा के भेट्नु भयो ओपन भयो डाइरेक्टली यो फाइल ओपन भयो है। यसको यो हजुर। एकदम बेस्ट थिङ मलाई लागेको भनेको यो छ एउटा किनभने चाहिँ हामी त्यहाँ थुप्रो फाइलहरू राख्छौँ। जस्तै तपाईँ एउटा सी ड्राइभमा हाल्नु अर्को डीमा हाल्नुहोस् अर्को डकुमेन्टमा हाल्नुहुन्छ अर्को चाहिँ तपाईँले डीको 10-12वटा फोल्डरको भित्रको फाइल हाल्नुहुन्छ। तपाईँले जहाँसुकै राख्नुहोस् होइन त्यसले चाहिँ डिटेक्ट गर्न सकिरहेको हुन्छ। हामीले खोज्दै त्यो फोल्डरहरू अनुसार चाहिँ जानु परेन। तर सम केसमा यसले इस्यु पनि गर्न सक्छ होइन। त्यो मेबी फर्मेटिङहरू नमिलेर होला वा लिङ्किङ वा रिफ्रेस नभएर हुनसक्छ। यसरी हामीले यसलाई ओपन गर्न पायौँ। सो यसलाई मैले क्यान्सल गरेर हटाएँ। ओके तपाईँको भयो यो भयो भन्ने मेसेज छ एकजनाको भइरहेछ। ओके सो अब हामी नेटमा जान्छौँ। फेरि म ब्राउजरमा गएँ। ब्राउजर आइरहेछ म्याम मेरो ब्राउजर आइरहेछ आयो है। आइरहेछ एउटा वेबसाइटमा गएर जस्तै कि हामी चाहिँ अहिले ओके WHO कै साइटमा छौँ। WHO को वेबसाइटमा जाँदाखेरि सपोज यो COVID-19 ड्यासबोर्ड भनेर जुन लाइभ आइरहेको छ आयो है। सो यसलाई मैले ओपन गरेँ। ओपन गरेपछि यो भनेको एउटा जस्ट वेब पेज हो होइन। अब यसमा पनि यो डेटा भनेको WHO ले अहिले जुन लाइभ दिइरहेको छ यो भनेको एउटा रिलायबल सोर्स छ हाम्रो लागि। सो इनकेस यस्तो यदि कतै चाहियो भने जस्तै अघि त हामी पिडिएफलाई गऱ्यौँ अनि त्यसपछि एउटा जर्नल आर्टिकललाई गरिसक्यौँ र यो वेब पेज जुन डाइरेक्ट छ यसलाई पनि यो जोटेरोको जुन अघिको आइकन थियो यसलाई क्लिक गरेर हामी सेभ गर्न पाउँछौँ। जस्तै मैले अहिले क्लिक गरेँ। WHO कोरोना भाइरस डिजिज COVID-19 ड्यासबोर्ड भनेर मेरो लाइब्रेरीमा गएर बसिसक्यो। र फेरि मैले यसलाई मिनिमाइज गर्छु र मिनिमाइज गरेर जोटेरोलाई ओपन गरेर मैले गरेको WHO को जुन फाइल थियो त्यसलाई एकचोटि सर्च गरेर हेरौँ। WHO अब यो हेर्दाखेरि मेरो फर्स्टमै देखाइरहेछ WHO कोरोना भाइरस डिजिज भनेर।
आएको हो सर तपाईहरुकोमा? होप आइरहेछ होला है। सो मैले यसलाई चाहिँ अब क्लिक गरेर हेर्दाखेरि यसको जुन राइट साइडको मेटा डेटा जेनेरेट हुने जुन प्यान थियो त्यसमा हेर्नु होला आइटम टाइप वेब पेज भनेर अटोमेटिक उसले डिटेक्ट गरिदियो। टाइटल WHO कोरोना भाइरस डिजिज भनेर दिइरहेछ, अथर नेम छैन। बट यसलाई जस्तै मैले क्लिक गर्ने हो भने कर्पोरेट बडीमा WHO भनेर राख्न पाइयो वा आफूलाई जुन चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ वी क्यान एड। सो मैले अहिले यसलाई हटाइदिएँ। देन यसको एब्स्ट्र्याक्टमा हेर्नु, एब्स्ट्र्याक्ट पनि यसले अटो जेनेरेट गरिदिइरहेछ, जुन कि वर्ल्ड हेल्थ अर्गनाइजेसन कोरोना भाइरस समथिङ एउटा प्याराग्राफ छ। त्यस्तै वेबसाइट टाइटल, डेट, सर्ट, जुन अघि end.d को कुरा आएको थियो त्यो डेटको त्यस्तो लाग्यो भने हामीले यहाँ डेट पनि एड गर्न सक्छौँ। यो भनेको अघिसम्म चाहिँ अब हामीले चाहिँ त्यो जुन जेनेरेट भएको थियो त्यसलाई गरिरहेको थियौँ। यो भनेको हामी यसको मेटा डेटा आफैले एड गर्ने अप्सनमा छौँ है। यहाँसम्म हुनुहुन्छ तपाईहरु? हेलो। Yes, Sanjeev ji, we did it. ओके, सो म अगाडि बढ्न चाहे। फेरि मैले अब यसलाई चाहिँ ड्रप गरेर मैले माइक्रोसफ्ट ओपन गरेँ। अघि मैले त्यो थोरै त्यसको एब्स्ट्र्याक्टलाई चाहिँ कपी गरेछु र पेस्ट गरेँ। पेस्ट गरिसकेपछि सपोज हामीलाई फेरि अब साइटेसन चाहियो भने इन्सर्ट गर्न त तपाईहरुले इजिली चाहिँ अब जानिसक्नु होला। होप द्याट अब यहाँ एड जाने, एड गएर जुन वेब पेज थियो वेब सरी WHO टाइप गर्ने र यो कोरोना भाइरसको जुन वेबबाट हामीले तानेछौँ यसको चाहिँ एड्रेस नै छ, यसलाई चाहिँ क्लिक गरेर इन्टर गरेपछि इन्सर्ट हुन्छ। र एनडी भनेको मैले अघि तपाईलाई नोट के त्यो मेटा डेटामा गएर एड गर्ने अप्सन भनेको थिएँ तर मैले एड गरिनँ। बट त्यहाँ गएर हामीले जति डेटाहरू त्यो इन्सर्ट गर्छौँ यहाँ यदि आवश्यक छ, किनकि डेट त अभियसली आवश्यक हुन्छ, डेट र पेज नम्बर मस्ट चाहिने भएर अटोमेटिकली यसरी आउने हो। तर त्यहाँ छैन, त्यही भएर end.d आएको। र योभन्दा बढी इन्फर्मेसन यसले लिँदैन किनकि यहाँ एब्रिभेटेड फर्ममै हुन्छ। तर जब यसको हामी चाहिँ जेनेरेट गर्छौँ बिब्लियोग्राफी फर्मेटमा जे चाहिन्छ अटोमेटिक त्यसले त्यहाँबाट रिट्राइभ गरेर जेनेरेट गरिदिन्छ। क्लियर हुनुहुन्छ है? सो अब चाहिँ यसको मुनि गए फेरि म जोटेरमा बिब्लियोग्राफीलाई क्लिक गरिदिएँ। त्यति गरेपछि हाम्रो यो जेनेरेट भएको हुनुपर्छ। सो यो चाहिँ एकदम बेसिक हो। यसरी चाहिँ अब धेरै प्ले गर्दै जानुपर्छ। र टाइम 8:28 जति भएको हुनाले अब स्टेप एकचोटि फेरि रिपिट गर्नु न सञ्जीव जी, यो हामीले स्ट्याक कपी गरेपछिको वाला। ओके, सो जस्तै अघि एउटा हामीले पीडीएफ लिएको थियौँ जुन पीडीएफमा कपी भइरहेको थिएन किनभने चाहिँ उहाँहरूले सेक्योर गर्नुपर्छ, कपी गर्ने बित्तिकै कोड चेन्ज भइरहेको थियो। तर यो एब्स्ट्र्याक्ट जुन WHO को वाला थियो त्यसमा चाहिँ उहाँहरूले त्यस्तो कोडिङ गर्नु भएको छैन किनभने यो लाइभ उहाँहरूले छोडिरहेको छ। मेबी यो झन् यो इन्फर्मेसनलाई डिस्ट्रिब्युट गर्नलाई भनेर उहाँहरूले जति सक्दो सेयर होस् भन्ने हिसाबमा होला। सो मैले चाहिँ त्यसको एब्स्ट्र्याक्टको जुन अलिकति थियो त्यसलाई मैले कपी गरेर यहाँ पेस्ट गरेँ। अघि पेस्ट गर्दाखेरि कोडिङ चेन्ज भइरहेको थियो, अहिले पेस्ट गर्दाखेरि जस्ताको त्यस्तै आयो। सो जस्ताको त्यस्तै आइसकेपछि अब त मैले साइटेसन हाल्नु पर्यो, मैले त अरूको वर्कबाट लिइरहेको छु यो। सो जहाँ मलाई अब जस्तै सपोज सिचुएसन जस्तै ओके त्यो पनि छोडिदिउँ, ओल्ड पछि नै मलाई यदि चाहिरहेको छ साइटेसन भने चाहिँ मैले यहाँ क्लिक गर्छु र जोटेरोमा जान्छु र एड साइटेसन गर्छु। र फेरि म यहाँ गएर WHO मेरो फाइलको नाम थियो, सो WHO क्लिक गर्छु र यो माथि आयो सो यसलाई चाहिँ क्लिक गरेर म इन्टर गर्छु। सो यहाँ पनि इन्सर्ट हुन्छ। सो यसरी कपी पेस्ट गरेर जुन हामीले फाइलबाट कपी गरेछौँ त्यसलाई चाहिँ हामी एड साइटेसन गर्न सक्यौँ। डिभाइस फरक परेर होला सायद तपाईको जस्तो त्यो जेट वाला सर्च बार आउँदैन कि हाम्रोमा। डाइरेक्ट एपीए पछि यो चाहिँ उहाँको र हाम्रो डिभाइस फरक छ। उहाँको चाहिँ मेबी 10 होला त्यो विन्डो अथवा हैन मेरो यो झन् 19 हो म्याम। तर फरक छ। अनि हाम्रोमा चाहिँ आउन त आउँछ त्यो एपीए चुज गर्नेपछि ओके गर्ने बित्तिकै
WHO को साइन आउँछ त्यो आउँछ हाम्रो जुन राखेको डकुमेन्ट आउँछ इच एन्ड एभ्री टाइम त्यो साइटेसन स्टाइलको बारेमा सोधिरहेछ भने त्यसको रिजन के छ भने तपाईहरुले इच एन्ड एभ्री टाइम न्यू एमएस वर्ड खोल्दै हुनुहुन्छ। ओके यस अनि इच एन्ड मैले अघि पनि भनेको थिएँ यो कुरो इच एन्ड एभ्री टाइम हामीले जब एमएस वर्ड खोल्छौँ पेजको फर्स्ट चोटि हामीले त्यहाँ रेफरेन्स स्टाइल सिलेक्ट गर्नै पर्छ। अटो हुँदैन, मतलब एउटामा त अटो सिलेक्ट भएर बसे आउँछ, बट हामीले चाहिँ ओके गरेर त्यसलाई पर्मिट गर्नुपर्छ, ओन्ली त्यो रेफरेन्स स्टाइलले काम गर्छ। तर जस्तै मैले यो कपी पेस्ट यसलाई डिलिट गरेर एउटै पेजमा बसिरहेको छु भने मेरोमा त्यो अप्सन नआउन सक्छ। अनि त्यो त्यही बसिराख्दा चाहिँ आउँदैन, तर त्यो जुन आउँछ नि तपाईँको जस्तो सर्चवाला हाम्रोमा छैन, तर यो आउनुपर्ने इन्फर्मेसन चाहिँ आउँछ होइन। यो डकुमेन्ट उहाँहरूले अघिदेखि किशोरजी पनि कन्फ्युज भएको त्यही चिज जस्तो लाग्यो मलाई। हाम्रोमा त्यो सर्चवाला आएन भन्नुहुन्थ्यो, मेरोमा यति बेला आइरहेछ सरिताजी। ए हाम्रोमा चाहिँ छैन है। ठिक छ, तर इन्फर्मेसन के आउँछ सर्चवाला बार जुन छ त्यो नआएको हो। यस त्यस्तो हो म्याम, त्यसको लागि यस्तो फेरि म भन्छु थोरै, यो जुन जोटेरो जुन आइकन छ तपाईको ओपन भएको एप्लिकेसनको हैन, हजुर त्यसलाई चाहिँ क्लिक गर्नु होला हैन। त्यहाँ क्लिक गरेपछि त्यहाँ हेर्नु, क्लिक नगर्नु होला, त्यसलाई चाहिँ त्यो जस्ट त्यो आइकनमा लिएर जानु होला। त्यहाँ दुईटा विन्डोज खुलेको हुन्छ, एउटा जोटेरो लेखेको बेला हुन्छ, अर्को चाहिँ सर्च बार वाला सधैँ छुट्टै विन्डोजमा जाने हो। हजुर आउनु त आयो सर है, तर यो यसले त एड गर्दाखेरि सिकागो भन्नेहरु देखाइराछ त किन होला? त्यो त फर्म्याट हो, त्यो फर्म्याट तपाईको फर्म्याटमा जानु हो, रिफरेन्स फर्म्याट। सरिताजी सरिताजी हेलो सरिताजी। हजुर किशोरजी, यो मेरोमा यो सर्च बक्स चाहिँ कसरी आयो भन्दाखेरि अब त्यो हामीले जुन उताबाट त्यो समरी लिएर एब्स्ट्र्याक्ट लिएर आइयो नि हैन, त्यसपछि त्यहाँ पेस्ट गर्यो वर्डमा पेस्ट गरेपछि त्यो अब हामीले जुन एड अथवा एडिट साइटेसन भनेर हामीलाई कहाँ अब साइटेसन राख्नुपर्छ त्यहाँ कर्सर राखियो हैन। त्यसपछि अनि एड एडिट साइटेसन भनेर क्लिक गरेपछि अनि त्यो फाइल चुज गरेपछि त्यो आउँदो रहेछ। मेरोमा त्यसरी आयो। हजुर सर, प्रोसेस पनि एक्ज्याक्टली त्यही हो। मेरोमा पनि त्यस्तै आइरहेछ। डाइरेक्टली त्यो हामीले राखेको डकुमेन्ट्स आउँछ हैन, त्यहाँ एड साइटेसन डिसाइटेसन गरेपछि WHO अथवा जे छ हाम्रो लाइब्रेरीको सबै आउँछ, अनि हामीले चुज गरेर गर्दा हुन्छ के। हजुर चुज गरेर म्याम त्यो अटोमेटिक, जस्तै अब हामी फाइलको पेस्ट गऱ्यो भने हाम्रो फाइलबाट अटोमेटिक त्यसको नाम देखाउँदैन, हामीले त्यसको रेफरेन्स हो भने एडै गर्नुपर्छ। ठीक छैन, ठिक छ, यो आएर अगाडि यसरी भयो। अनि अघि पनि मैले कुरा गरेँ कि जस्तै अब यो जुन सञ्जीवजी हजुर, अब त्यो हामी सर्च बास त्यो आएपछि जस्तो कि WHO भएको डिजिट कोभिड-19 ड्यासबोर्ड भनेर जुन पहिला हामीले सेभ गर्थ्यौँ त्यो सर्च बक्समा आयो नि, अब के गर्ने त्यसपछि? त्यसलाई चाहिँ अब माउसले डबल क्लिक गर्नु होला, डबल क्लिक गर्ने बित्तिकै त्यो अर्को जुन बारवाला विन्डो छ मिनिमाइज हुन्छ, त्यसलाई चाहिँ एकचोटि सिलेक्ट गर्नु होला, ब्लू कलर आउँछ हैन, त्यसपछि इन्टर थिच्नु होला। ए बारमा सिलेक्ट गर्ने सर? हजुर, त्यसपछि इन्टर थिच्नु होला। मैले अघि गरेँ थिएँ। के बनाउनु भएको? ओके, सो जस्तै मैले भनौँ न यहाँ तपाईको लास्टमा जुन यो ग्लोबल छ, ग्लोबल भेट्नु भयो होला हैन, लास्टतिर छ। मैले अलरेडी यसमा दुईटा साइटेसन राखिसकेँ, त्यही भएर अलि अगाडि इक्जाम्पल लिइरहेको छु। सो स्ट्याटिक्स एट ग्लोबल भनेर जुन छ लास्टको लाइनमा, त्यहाँ गएर मैले क्रसर राखेँ। ओके, ब्लिङ्क भइरहेछ। त्यसपछि म जोटेरो गएर मैले एड साइटेसन क्लिक गरेँ, अनि त्यसपछि यो रेड ब्यानर आयो होला। यस्तो म्याम, यस्तो यो ब्यानर नआउनुको कारण मैले अघि भने यो यसको मुनि आउनु होला। जोटेरोलाई जब जोटेरोमा कर्सर लानुहुन्छ, हेर्नुस् यहाँ एउटा चाहिँ जोटेरोको विन्डोज आइरहेछ, अर्को भनेको क्विक फर्मेट साइटेसनको आइरहेछ हैन। छैन, मेरोमा त एउटा जोटेरो मात्रै छ, क्विक वाला छैन। हैन म्याम, त्यो आइकन त्यसरी हैन कि जस्तै हामीले एप्लिकेसन ओपन गरिसक्यौँ नि त,
एप्लिकेसन ओपन गरिसकेपछि त्यो लगेपछि जस्तै हामीले कहिलेकाहीँ वेब ब्राउजर पनि एउटा खोलिरहेको हुन्छौँ तर दुईवटा खुला हुन्छ अनि त्यो गर्दाखेरि जब हामी मुनि लैजान्छौँ तपाईँको दुईवटा ब्राउजर खुलिरहेको छ एउटा ब्राउजरमा 10वटै ट्याब भए पनि तपाईँको ब्राउजर चाहिँ दुईवटा भनेर देखिरहेको हुन्छ नि कहिलेकाहीँ अहिले चाहिँ छैन रिसेन्टली ओके पछि हेरौँ न अनि जस्तै मेरो स्क्रिन आइरहेछ है म्याम उता अच्छा अच्छा हो सो जस्तै हेर्नु अहिले चाहिँ यो मैले एमएस वर्डमा छु यसलाई चाहिँ मैले अहिले छोडेँ र मुनि जोटेरोमा गएपछि मेरोमा चाहिँ एउटा जोटेरो अर्को क्विक फर्मेट साइटेसन यस्तो भनेर आइरहेछ अब मैले यो यदि क्यान्सल गरिदिने हो भने यो माथिको पनि हट्छ है र अहिले जस्तै मैले यहाँ साइटेसन गरेँ होइन अब यहाँ चाहिँ केही पनि फर्मेट आएन जस्ट साइटेसन छ र मिडियम ब्र्याकेट भित्र छ अब यहाँ मैले गर्न केही खोजे पनि केही पनि भइरहेको छैन यसको रिजन के भइदियो भने अघि मैले सिलेक्ट त गरेँ तर इन्सर्ट गरिनँ अब यसको लागि चाहिँ म यही जोटेरोमा जान्छु र यो जुन हराएको छ यसलाई क्लिक गर्छु यहाँ आउँछ र यसमा गएर WHO भनेर गर्छु र यो ब्लू कलर हाइलाइट भइसकेपछि ब्लू कलरमा यो भनेको सिलेक्ट भइसक्यो अब चाहिँ इन्टर गर्ने इन्टर गरेपछि यसरी आउने भयो र अब मैले यहाँ बिब्लियोग्राफी पहिले जेनेरेट गरिसकेको छु अब यो फेरि गर्न मन लागे यहाँ जोटेरो जाने र एड बिब्लियोग्राफीमा क्लिक गर्ने यो गरेपछि यसले जेनेरेट गर्छ म त्यही वर्ड फाइलमा हेर्ने सर एड बिब्लियोग्राफीको अब जस्तै मैले त्यहाँ साइटेसनको साइटमा हजुर अब यसमा हेर्नु मैले यो एउटै प्याराग्राफमा 3 ठाउँ एउटै चिजलाई साइट गरेछु र जेनेरेट गर्दाखेरि यसले एउटा मात्रै देखायो किनभने अभियसली त्यो 3टा चिज एउटै साइटबाट एउटै प्लेसबाट साइट गरेको छ भने त्यो एकचोटि मात्रै लेखे पुग्छ 10 चोटि लेख्नु परेन वा 3 चोटि मैले लेख्नु परेन भने जस्तो कुरो जस्तै एउटै जर्नलबाट हामी 3-4 वटा प्याराग्राफ लिन्छौँ भने त्यो 3-4 वटाको एउटै मुनि रेफरेन्समा आइरहेको हुन्छ सञ्जीवजी हजुर हजुरले यही टेक्स्टको बिचमा अरू रेफरेन्स लिस्टको पनि साइटेसन गरिदिनु भयो भने चाहिँ अझ क्लियर हुन्छ अर्को फाइल होइन मैले यही प्याराग्राफमा जस्तै यो थर्ड लाइनमा टु अदर रिसोर्सेस जुन छ त्यहाँ क्लिक गर्छु मेरो कर्सर त्यहाँ ब्लिङ्क भइरहेछ र जोटेरो गएर एड साइटेसन छ एड साइटेसनमा गएर अब चाहिँ मसँग फाइलहरू छ सपोज लिस्टमा जानु सञ्जीवजी अहिलेको तपाईँलाई याद थियो WHO भन्ने अब लिस्टमा जाँदाखेरि मसँग क्लासिक भ्यू छ क्लासिक भ्यूमा गएपछि यहाँ थुप्रो फाइलहरू छ यो अझ बढी युज हुन्छ यसमा अझै गर्नु चाहिँ अलरेडी फाइल क्रिएट गरेर राखेका हुन्छ युजरहरूले अथवा एज अ हामी रिसर्चरहरूले त्यसबाट अझ सजिलो हुन्छ यो अझ बढी उपयोग हुन्छ यो हामीलाई त हैन हामीलाई यो डकुमेन्ट भन्ने त थाहा हुँदैन नि कुनै बेलामा त यहाँसम्म हामीले अलरेडी हामीले यहाँ एउटा फोल्डरहरू जस्तो हामीलाई चाहिने के छ त्यो अलरेडी फोल्डरहरू बनाएर राखेका हुन्छौँ र हामी अफलाइन होला अथवा कहीँ गएका होला मोबाइलबाट पनि हामीले त्यसलाई डाउनलोड गरेर राख्छौँ र यो जोटेरोमा राख्छौँ त्यसलाई सिङ्क्रोनाइज गरिरहन्छौँ जस्तो वान ड्राइभको हामीले चाहिँ अथवा गुगल ड्राइभको हामीले सिङ्क्रोनाइज गर्छौँ त्यो गरिरहेका हुन्छौँ र अटोमेटिक यो अफलाइनमा आएर बसिदिरहेको हुन्छ त्यसबाट हामीले सिलेक्ट गर्छौँ र यो यस्तो फोल्डरहरू बनाउँदै जाने हामीले कुनमा के चाहिन्छ अब के लेख्दैछौँ के रिलेटेड हो त्यसो हामीले फोल्डर बनाउँदै जानुपर्छ यहाँ लीला म्यामले यहाँ एक्सप्लेन गरिसक्नु भएको छ यसमा फोल्डर बनाउनु पर्यो यसमा हामीले फोल्डर पनि जान्नु पर्यो यसमा हामीले जोटेरोको भित्र हामीले आफ्नो फोल्डर क्रिएट गर्न माई लाइब्रेरीमा पर्छ होला सायद हो अनि यहाँ यस्तो माथि अघि सञ्जीवजीले यस्तो ड्र्याग गरेर फाइल ल्याएर राख्नु भएको थियो त्यहाँ माथि एडिट फाइल भन्ने पनि अप्सनहरू छन् त्यहाँ अनि यो एडिट फाइलमा हामी फाल्टु टाइममा बस्दा त्यो फाइलहरू एड गरिरहन मिल्छ त्यहाँ बसेर आफूलाई चाहिने फाइलहरू यो कम्प्युटरमा भएका अथवा डाउनलोड गरेर राख्न पर्ने त्यो फाइलहरूलाई हामीले चाहिँ एड गर्दै जान सक्छौँ ओके सो मैले अघि बिचमा आएँ आएर जस्तो मसँग थुप्रो फाइल छ त्यो मध्ये एउटा जुम्ला हस्पिटल डेभलपमेन्ट बोर्डको छ यसलाई मैले क्लिक गर्छु र ओके गर्छु अब यो चाहिँ स्मल ब्र्याकेट भित्र यो आइसकेछ डिपार्टमेन्ट अफ हेल्थ सर्भिस टेकु एन्ड डेट डी मतलब डेट चाहिँ हालेको छैन अब यो चाहिँ किन आएन भनेपछि जोटेरोमा गएर यसको मैले अघि पनि भनेको थिएँ कि यो मेटा डेटा साइडमा हामीले एडिट गर्न मिल्छ त्यहाँ गएर सेभ गर्न मिल्छ त्यो नगरेको भएर अब आफूसँग थाहा छ यसको इन्फर्मेसन यो हो भनेर हामीले त्यो जस्तै जे चिजको फिल्ड छ जस्तै यसको वेबसाइट टाइटल छ भने यसमा गएर क्लिक गरेर त्यसरी हामीले एड गर्दै जानुपर्छ यो चाहिँ हामीले आफ्नो डेटा आफैले म्यानेज गर्ने हो
र यदि कुनै जर्नलहरूको छ भनौँ न सोर्सले नै सबै चिज दिएको छ भने त्यसले चाहिँ अटोमेटिक सबै चिज देखाउँछ, नभएको केसमा चाहिँ हामी एड गर्दै जानुपर्छ। हो इम्पोर्टेन्ट हो। ओके, सो यो चाहिँ अहिलेलाई मैले मिनिमाइज गरेँ होइन, र टाइम पनि थुप्रो भयो। सो एउटा मसँग अनलाइन क्विज छ, त्यो एकछिन प्ले गरेर अलि रमाइलो इन्टरटेन पनि हुन्छ भनेर। यहाँ सबैजनाले हेर्नु है, उहाँले गर्नुको बिब्लियोग्राफी अटोमेटिक क्रिएट भएर आइसक्यो। उहाँ त्यो अप्सनमा जानु भएको थिएन, अटोमेटिक यो अटोमेटिकली एरेन्ज भएर आइसक्यो। WHO तल गयो, डिपार्टमेन्ट माथि गयो। यसरी चाहिँ माथि हामीले टेक्स्टहरू लेख्दै जान्छौँ, साइटेसन दिँदै जान्छौँ, तल अलरेडी अटोमेटिक बिब्लियोग्राफी चाहिँ डिजाइन हुँदै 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 जान्छ यसमा। ओके, सो यहाँसम्म क्लियर हुनुहुन्छ भने मैले यसलाई चाहिँ डिलिट गरेँ है, यो वर्डलाई चाहिँ मैले खाली गरेँ होइन। थोरै एउटा कुरो भन्नुपर्ने भयो। जस्तै यो पहिला चाहिँ हामीसँग वर्ड मात्रै हुँदा जोटेर नहुँदाखेरि यसको लेआउटको साइडमा हेर्दाखेरि यहाँ रेफरेन्स थियो, अघि पनि मैले थोरै डिटेलमा थोरै ब्रिफमा भनेको थिएँ होइन। यो रेफरेन्समा क्लिक गर्दाखेरि यो इन्सर्ट साइटेसनमा हामी क्लिक गर्थ्यौँ र एड न्यू सोर्स भनेर यसरी हामीले एड न्यू सोर्स गरेपछि त्यो फर्मेटमा उहाँहरूलाई जे इन्फर्मेसन चाहिन्छ हामीले म्यानुअली यसरी इच एन्ड एभ्रिथिङको इनपुट गर्नु पर्थ्यो र यो चाहिँ अलि लेन्दी प्रोसेस हुन गयो। त्यो चाहिँ टाइम कन्ज्युम चाहिन्छ अभियसली। अब हामीले अनलाइनबाट गर्दाखेरि पनि टाइम कन्ज्युम त चाहिन्छ, बट यदि इनिसियली सोर्समा सबै चिज छ भने अटोमेटिक आइरहेको थियो, नभएको चिजमा चाहिँ हामीले इन्सर्ट गर्नु पर्थ्यो। तर यो केसमा जस्तै मैले जर्नल आर्टिकल भनेर भन्दा नि यहाँ अरू पनि छ, बुकहरू, अरू फर्मेटहरू, रिपोर्टहरू, वेबसाइटहरू धेरै छ। यो मध्येको जुनै पनि हामी सिलेक्ट गर्छौँ। सपोज मैले बुक सिलेक्ट गरेँ, बुक सिलेक्ट गरिसकेपछि यहाँ चाहिँ अब अथरको नाम हाल्छु र यो सबै फिलअप गरिसकेपछि यसले अटोमेटिक जेनेरेट गर्छ, साइट पनि हुन्छ। बट यो सबैको लागि हामीलाई चाहिँ लङ प्रोसिडर लाग्ने भएकोले हामीले म्यानेजमेन्ट टुल युज गर्दैछौँ है। अब यो जस्तै मैले यहाँ एउटा सपोज युज गरेँ होइन, अथर राम कुमारै गरौँ होइन। अब टाइटल इथिक गरौँ, इयर पनि ल 2018 गरिदिए, सिटी केटिएमै गरिदिए, पब्लिसर अस्मिता गरे। ओके, सो यसरी पनि हामीले एड गर्न सक्छौँ होइन। सो यो एउटा भएन, यसरी आउने भयो कुमार। अब जस्तै यो कुन फर्मेटमा हामीले सिलेक्ट गरेको थियो त्यही फर्मेट अनुसार कुमार कमा 2018 भयो, यसरी आउने भयो। यो मेनुअल मेथडबाट पहिला अब यो जुन हाम्रो वर्डमै हुने रेफरेन्स युज गरेर गर्दैछौँ। र यो गर्दै गर्दा सञ्जीवजी एकछिन है, यो गर्दै गर्दा हामीले चाहिँ जस्तो अल्फाबेटिकली एरेन्ज गर्नुपर्छ। उहाँले चाहिँ कुमार के इस्तेमाल गरेको भएर यहाँ के नै आयो है, त्यो पनि हामीले मिलाउनु पर्ने चाहिँ हुन्छ त्यसमा म्यानुअल सिस्टमबाट। मैले अब टाइप मिस्टेक गरेछु, त्यही भएर त्यस्तो हुने। त्यही भएर यो जस्तै हामीले आफैले एड गर्दै गएपछि एक्ज्याक्ट जुन फर्मेट छ त्यही अनुसार हामीले एड गर्दै जानुपर्छ। हामीले मिस्टेक गऱ्यौँ भने अभियसली यसले चाहिँ यो डेटा भनेको हामीले इनपुट गरेको डेटा नै यसले हामीले देखाउँछ, सो अभियसली रङ हुन्छ। सो मैले यसलाई पनि हटाएर अघिकै जुन पेस्ट थियो कन्ट्रोल भीलाई पेस्ट गरेँ है सर। यो जुन अघिको मैले एब्स्ट्र्याक्टवाला लिएको थिएँ यसमा एउटा कुरो इम्पोर्टेन्ट भन्न छुटेको जस्तो लाग्यो। अब जस्तै मैले एड साइजेसन गर्नुपर्ने थियो भने मैले जोडेर गएर यसरी क्लिक गरेर यो एकदम फेमिलियर भइसक्नु तपाईँहरू पनि WHO गरेर WHO भन्दा नि एउटा आर्टिकलको पेज नम्बरवाला चाहिएछ हामीलाई। सो जस्तै एउटा मसँग भएको ल ओके, यही एमआरआईको इक्जाम्पल मात्रै छ होइन। यसलाई सिलेक्ट गर्छु र सिलेक्ट गरिसकेपछि यो फाइल सिलेक्ट भयो, एड साइटेसनको लागि रेडी छ। तर हामीले चाहिँ पेज नम्बर त अहिलेसम्म हालेको छैन। पेज नम्बर पनि इम्पोर्टेन्ट हुन्छ। जस्तै 2000 पेजको एउटा बुक छ भने त्यो कुन पेज नम्बरको थियो, वा 50 पेजको एउटा आर्टिकल थियो भने कुन पेज नम्बरबाट साइड गर्यो। अब जसले क्रस चेक वा क्रस भेरिफाई गर्न खोजेको छ उहाँले त सबै पढ्न भ्याउनुहुन्न। सो त्यसको लागि चाहिँ अब जस्तै यसमै अब यो ब्लू कलरमा हाइलाइट भएको बेला अब हामी यसलाई चाहिँ लेफ्ट क्लिक गर्छौँ। लेफ्ट क्लिक गरेपछि यहाँ हेर्नुहोस् तपाईँको 3टा अप्सन आइरहेछ। पेज नम्बर सुरुमै छ। सो मैले पेज नम्बर यहाँ 20, 30, 40, 70, 80 जति छ त्यति राख्न पाइने भयो। र प्रिफिक्स र सफिक्स भनेको जति तपाईँले कोटेसनमा मतलब जति तपाईँले त्यो एक्ज्याक्ट कपी गर्नुभएको छ अर समथिङ त्यसको अगाडि वा पछाडि केही हाल्न इच्छुक हुनुहुन्छ भने त्यो पनि हामी यसमा हाल्न पाउने भयो। र त्यसको मुनि चाहिँ सप्रेस अथर भनेर छ। यो चाहिँ किन छ भने जस्तै एउटै अथरको हामी थुप्रोचोटि युज गऱ्यौँ भने अर्कोचोटिलाई हामीले अथरलाई सप्रेस गरेर जस्ट फाइलको इन्डिकेसन मात्रै पनि गर्न सक्छौँ त्यो अझै सर्ट फर्ममा। त्यसको लागि चाहिँ यो सप्रेस छ। सो अहिले मैले पेज नम्बर मात्रै 20 गरेँ र यसलाई चाहिँ ओके गर्छु। ब्यानरले दुःख दियो फेरि। ओके,
यहाँ गए अहिलेकै फाइललाई सिलेक्ट गरेछु पेज नम्बर p.20 भनेर आइरहेछ है तपाईहरुकोमा नि र यसलाई इन्टर गरिदिन्छु सो अब हेर्नुस् अघिसम्म 2003 सम्म आइरहेको थियो हिजोको एक्जाम्पलमा अब p.20 भनेर आइरहेछ भन्नुको अर्थ पेज नम्बर 20 बाट साभार गरिएको छ सो यतिसम्म हो यो बेसिक यही हो एडभान्स यसको अझै धेरै छ हामीले पीडीएफ लाई पनि हामीले एड नोटमा राख्न मिल्छ हाइलाइट गर्न मिल्छ आफ्नो डेटाहरुलाई आफैले त्यसलाई जति चाहिन्छ त्यति मात्र पनि कस्टमाइज तरिकाले राख्न सकिन्छ त्यो चाहिँ अलि धेरै लामो प्रोसेस हुन्छ र त्यसको मैले खास स्टडी पनि गर्न भएको छैन सो बेसिक मात्रै हो यति सो यसलाई चाहिँ मैले रिमुभ गरे अरु बाँकी छ हैन म्याम यताको सक्यो हैन एउटा सानो अनलाइन क्विज छ हैन अलि इन्टरटेनिङ पनि हुन्छ त्यो एकचोटीलाई प्ले गरौँ खासै टाइम लाग्दैन होला ओके तपाईहरु पनि काहुट भन्ने एउटा साइट छ यसमा जानु होला काहुट ओके काहुट जुन छ यति मात्रै टाइप गर्नु होला सर्च क्लिक गर्नु होला यसमध्येको जुन तपाईको यो सेकेन्डमा छ kahoot.it भनेर यसलाई चाहिँ क्लिक गर्नु होला यसमा चाहिँ इन्टर गेम पिन भनेर आउँछ तपाईहरुकोमा नि र त्यो गेम पिन चाहिँ म अहिले एकछिनमा शेयर गर्छु तपाईहरु अहिलेसम्म चाहिँ यो वेबमा चाहिँ जानु होला है प्ले काहुट भनेर जादै हुनुहुन्छ है एकैछिन टाइम दिनु सञ्जीव जी तपाई जतिकै हुँदैन यहाँ मिलाइराख्नु पर्ने हुन्छ साथीहरुले सोरी kahoot.it भनेर क्लिक गर्नु होला आयो है सो यसलाई क्लिक गरेपछि तपाईहरुको स्क्रिनमा पनि समथिङ यस्तै एउटा ब्राउजर पेज ओपन हुन्छ इन्टर कोड र गेम भनेर आइरा होला ओके सो पिन आउँछ अहिले म तपाईहरुलाई स्क्रिनमा पिन डिस्प्ले हुन्छ मेरो स्क्रिनको हैन त्यो चाहिँ तपाईहरुले यहाँ राख्नु होला र इन्टर गर्नु होला तपाईहरु अटोमेटिकली गेमको पोर्टलमा जानुहुन्छ है क्विज छ अनलाइन सो यो यहाँसम्म तपाईहरु पुग्नुभयो म अब चाहिँ आफ्नो क्विजलाई चाहिँ अगाडि बढाए सो प्ले मेरो स्क्रिन आइरहेछ है उतातिर आको छ सञ्जीव जी होस्ट गरे है त मैले गेमलाई ओके सबैजनाकोमा आइसक्यो है आइसकेछ रेडी हुनु होला अब तपाईहरुकोमा कोड आउने वाला छ यो गेम पिन कोड आउँछ सञ्जीव जी हजुर पिन कोड अहिले मेरो जुन स्क्रिन शेयर भइराछ त्यसमा डिस्प्ले हुन्छ ओके 576015 भनेर आइरा होला कति हो सञ्जीव जी हैन मेरो स्क्रिन त्यता शेयर भइरा होला सर हेर्नुस् त स्क्रिन शेयर छैन भने मैले स्टप गरेर शेयर गर्नुपर्छ छ सर है ओके गो भनेर आयो ओके तपाईहरु त्यो पिन हालेर सबैजना इन्टर गर्दै जानु होला पिन हाल्नुस् इन्टर गर्नुस् यहाँ 10 जना पार्टिसिपेन्टलाई हामी लिन पाउँछौं बाकी सबै ऑडियन्स नै हुन्छ online भएन सर हैन यो पिन हाल्नु होला र इन्टर गर्नु होला हुन्छ म्याम जना पुगिसक्नु भएको छ मोर ओन्ली 4 people क्यान बी एडेड 8 जना पुग्नुभयो 9 जना 10 जना र यो भन्दा बढी हामी लिन सक्दैनौं त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौं
है 10 जना एड भइसक्नु भएको छ तपाईहरुले निकनेम पनि के राख्नु भएको छ तपाईहरु आफै चिन्नु होला आफूलाई अझै एड गर्न मिलिरहेको गर्नुस् निकनेम राखेको छैन सर ठिकै छ निकनेम यो नहाले निकनेम अन स्क्रिन हुने क्रिएट हुन्छ यसको क्यापेसिटी 10 जनाको मात्रै हो कि अरु पनि हो 13 पुगिसक्यो त्यहाँ हैन र सञ्जीवजी हजुर हैन मैले 10 जनाको मात्रै गरेको थिएँ मेबी मैले यो अलि धेरै चलाएको भएर मलाई त्यो हुन्छ नि अलि बढी त्यो एलाउ गरे हो कि के हो मलाई पनि थाहा भएन तर खासमा 10 जना मात्रै हुनुपर्ने यो कसरी भयो मलाई पनि थाहा भएन बोनस जना भने यदि बोनस त्यो चलाएको भएर ठिक छ जति जना लिन्छ त्यति गराउँ न त रमाइलो हुन्छ पेज हुनु रहेछ पनि थाहा हो गेममा एड हुने रहेछ ओके 14 जना छ सुड आई स्टार्ट नाउ बाँकी जना ऑडियन्स पनि हुनु रमाइलो हुन्छ क्ल्यापिङ गर्नुमा ताली बजाउने चाहियो नि त हो त्यही भएर ओके मैले स्टार्ट गरे तपाईहरुको स्क्रिनमा चाहिँ त्यही रुलहरु छ यसको पनि स्क्रिनमा क्वेशन आउँछ तपाईहरुको त्यो कलर कोडिङ अनुसार अप्सनमा सिलेक्ट गर्नुपर्ने हुन्छ र एउटा क्वेशनको लागि मैले टाइम चाहिँ 20 सेकेन्डको सेट गरेको छु र यसमा 10 वटा क्वेशन छ र त्यो 10 वटा क्वेशन एकदम बेसिक लेभलको छ जुन कि हामीले यो 2 दिनको वर्कसपमा जे जति जानेका छौं एकदम बेसिक लेभलको छ सो अप्सन चाहिँ छिटो गर्नु होला र यसमा चाहिँ लास्टमा चाहिँ त्यो रोलिङ हुन्छ पोल आउँछ कसको हाई स्कोर भनेर डिस्प्ले हुन्छ ओके सो मैले स्टार्ट गरे आर यु रेडी यस ओके सो फर्स्ट क्वेशन तपाईहरुको स्क्रिनमा आएको होला इम्पोर्टेन्स अफ साइटेसन रेफरेन्स इज यसको अप्सन छ अभोइड प्लेगरिजम गाइड टु ओरिजिनल वर्क अल रेस्पेक्ट टु ओरिजिनल वर्क तपाईहरुको स्क्रिनमा आएर हाले म यो पढ्दिन यो फर्स्ट चोटी भयो मैले सम गरे मेरो स्क्रिन 20 सेकेन्ड छ 20 सेकेन्डमा आन्सर गर्नुपर्ने छ क्लिक गर्नुस् एउटामा सर भन्न पाइन्छ ऑडियन्सले पाइदैन टाइम्स अफ भनेर भने तर मेरोमा टाइम अफ भनेर आयो टाइम अफ 20 सेकेन्डको छ 20 सेकेन्ड भित्र दिनु भयो भने ठीक छ नभए चाहिँ मिलेन मेरोमा चाहिँ कलरफुल मात्रै आयो अप्सन चाहिँ देखाएन अप्सन देखाएन इन्टरनेटको प्रब्लम हो हैन यस्तो मन परेको कलरमा गर्दिनु अप्सन आएको थियो कस्तो एरो जस्तो आएको थियो सिम्बलहरु एकछिन सिम्बल मात्रै आएको थियो त्यहाँको कन्टेन्ट आएको थिएन सुन्नु न म भन्छु थोरै क्वेशन चाहिँ तपाईको म्याथी हुन्छ र मैले अघि पनि भनेको यो क्विज भनेको तपाईको कलर कोडिङबाट भएको क्विज हो जस्तै तपाईको जुन अप्सनको कलर म्याच हुन्छ त्यो कलरलाई चाहिँ सिलेक्ट गर्नुपर्छ ओके ओके सो अब फर्स्ट क्वेशन गयो तपाईहरुकोमा चाहिँ 3 जनाले एन्सर हाल्नु भएको छ र यसको रिजल्ट हेरौँ नेक्स्ट अब 3 जनाले दिनु भयो त्यो 3 जनाको एन्सर यदि त्यो कलरमा झुकिनु भएको हैन त्यही भएर ओके नेक्स्ट क्वेशन गरे मैले ओके 2 अफ 10 क्वेशन सेकेन्ड जोटेरो इज स्पेस सफ्टवेयर अब यसको अप्सन हेर्नु होला तपाईको 4 वटा कलर क्वेशन कहाँ हुन्छ माथि जोटेरो इज ब्ल्याङ्क सफ्टवेयर छ तपाईहरु यहाँ आन्सर राइट भएको कलरमा क्लिक गर्नुपर्ने होला टाइम इज गोइङ कलर जुन मेरोमा त कलर मात्रै आउँछ थाहा छैन अपरेटिङ प्रोग्रामिङ रेफरेन्स प्लान लाउने रहेछ तर मिलेन मेरो पनि 3 जनाले मात्रै एन्सर हाल्नु छ अहिले 10 जनाले हाल्नुभयो इम्प्रुभमेन्ट राम्रो छ हैन र अघि पनि अप्सनमा तपाईहरुको त्यहाँ कलर मात्रै देखिन्छ र क्वेशनमा तपाईको अप्सन हुन्छ क्वेशनको मुनितिरै अप्सन होला सायद हैन यो हजुर हजुर हेर्दा चाहिँ डिफरेन्ट हुन्छ अहिले किनकि मैले होस्ट गर्ने भएर मेरोमा चाहिँ यस्तो देखिन्छ तपाईहरुको क्वेशन हुन्छ त्यसको मुनि चाहिँ अप्सन हुन्छ र त्यो अप्सन 4 वटा कलरको हुन्छ जुन कलर म्याच हुन्छ त्यो कलरलाई तपाईहरुले सिलेक्ट गर्ने त्यो मात्र त्यहाँ तर कलरमा ध्यान दिनु पर्यो आन्सर चाहिँ पुरै यति मैले त आम सञ्जीव जीको क्वेशन हेर्दै अनि यता कलर हेरे हुने रहेछ कलर जुन कलर सिलेक्ट गर्ने दुईटा स्क्रिन खोल्नुस् न सँगै तपाईकोमा हैन म्याम त्यस्तो गरे भने त एन्सरै त्यहाँ गइजान्छ ओके मैले नेक्स्ट गरे अहिलेको केसमा तपाईहरुको थुप्रै जनाको सही एन्सर आएको छ हाम्रो सरिता म्याम हुनुहुन्छ सायद उहाँ चाहिँ टपमा हुनुहुन्छ अधिकारी जी हो त्यो सरिता अधिकारी जी हो म हैन है अधिकारी जी उहाँ नै टपमा हुनुहुन्छ मेबी उहाँले एन्सर बजाइछ ताली बजाए है मैले ल ओके सरिताको इज्जतै रह्यो सर त म्याम thank you very much we are 3 here next
सो नाउ नेक्स्ट क्वेशन गरे नेक्स्ट क्वेशन अब छिटो छिटो गरौँ है तपाईहरुले राम्रै बुझिसक्नुभयो क्वेशन आयो होला स्क्रिनमा which is not reference style second time खोइ मेरोमा त केही पनि आएन त केही पनि आएन अहिले त झन् इन्टरनेटले गर्दाखेरि तपाईको इस्यु भयो Time is going. Time. गयो है ओके मैले नेक्स्ट गरे अबको रिजल्ट हेरौँ अब फेरि हाम्रो सरिताजी नै सबभन्दा टपमा हुनुहुन्छ सेकेन्डमा गो भन्ने कसले निकनेम हाल्नु छ उहाँ हुनुहुन्छ थर्डमा चाहिँ प्रतिभा बराल फोर्थमा चाहिँ सकुन भन्ने हुनुहुन्छ ओके सो मैले फेरि नेक्स्ट गरे To download Zotero, we need to pay. To download Zotero, we need pay. कति पे गर्नुपर्छ? Green color, yellow color, color, green color. ओके टाइम ओभर सो रिजल्ट तिर जाऊँ प्रतिभा बराल आउनुभयो सेकेन्डमा गो भन्ने निकनेम थर्डमा अहिले हाम्रो सरिताजी पुग्नु भएको छ नेक्स्ट क्वेशन Audience-ले पनि भन्न पाउने जस्तो छ न बल 9 आन्सर्स 14 मा यस ओके सो प्रतिभा हुनुहुन्छ मेरो क्वेशन लिक भयो क्या गो अनि थर्डमा चाहिँ सुनी भन्ने हुनुहुन्छ अब छिटो छिटो गर्दै जाउँ है यो हाम्रो छिटो सकियोस् अनि vlog Zotero to the next wall. Yes. ओके नेक्स्ट अब गो भन्ने कसको निकनेम हो एकदम राम्रो गर्दै हुनुहुन्छ तपाई अब थर्डमा हुनुहुन्थ्यो सेकेन्डमा आउनुभयो फर्स्टमा आइपुग्नु भएको छ बधाई छ तपाईलाई हाम्रो किशोरजी पनि थर्डमा हुनुहुन्छ Start reference management full software. टाइम बेसिस मार्क्स पाउने रहेछ यसमा हजुर टाइम त्यही त अब सबै अप्सन सबैलाई थाहा हुन्छ जसले छिटो गर्यो उहाँलाई एक्स्ट्रा पोइन्ट चाहिँ आइरा हुन्छ ओके सो नेक्स्ट गर्दाखेरि अब चाहिँ फेरि प्रतिभाजी नै जितिरहनु भएको छ अर्को गो दुईजनाको एकदम कम्पिटिसन छ है प्रतिभाजी र गो यसमा चाहिँ अलिकति मेरा साथीहरू मेरा आफ्नै क्लासमेटहरू कता छुट्नु भयो जस्तो लागिरहेछ पहिला नि खेलाइसक्नु हो थियो कि हाल सञ्जीवजीले साथीहरूलाई छैन मैले आफ्नो पोर्टलमा चाहिँ छैन ओके तीनजनाले एन्सर दिइसक्नु भएको छ चारजना कहिले काहीँ गल्ती भए पनि एमसीक्यूमा हामीले इन्ट्रान्स दिन जाँदाखेरि गल्ती एन्सर भए पनि लाएरै आउँछ त्यस्तै पनि गर्नलाई झुकेर मिल्न सक्छ पनि हुन सक्छ ल ओके टाइम ओभर 10 जनाले एन्सर दिनुभएको छ यसमध्ये 4 जनाको एन्सर सही छ किशोरजी सेकेन्डमा आउनुहुन्छ तपाई अगाडि बढ्दै हुनुहुन्छ लास्ट छिटो सरी क्वेशन बुझिएन सर When we click add edit bibliography while we click citation मैले गरेपछि के हुन्छ भनेर हो खास यो क्लिक गर्दाखेरि खास के हुन्छ तीनजनाको एन्सर सही भएको छ र पोजिसनको कुरो गर्दाखेरि अगाडिको क्वेशनकै पोजिसन एचिभ गर्नुभएको छ तपाईहरुले सो लास्ट क्वेशन र छिटो गर्नु होला citation and references generated 8 सर क्वेशन पढ्दैन सर
citation and reference generated at space and space respectively. यो दुईवटा हामीले यहाँ fill in the blanks गर्नुपर्ने छ. क्वेशन याद देख बुझ्दैन 20 सेकेन्ड भनेको एकदम कम समय हामीले अब त्यो पढ्नु कि एन्ड बिहाइन्ड सरिता ओके यसमा इन्टर हुन पाएन सेकेन्ड दोस्रोमा चाहिँ हाम्रो 4975 सेकेन्ड हुनुभयो 8 मा 6565 हुनुहुन्छ मैले लास्टमा के रे लास्टको गर्नै पाएँ बुझिन अलि मैले त्यो क्वेशनहरु राम्रो नबनाइने कमजोरी हो क्वेशनहरु हामीले बनाएर राख्नुपर्छ यसमा हैन यो जस्तै जसले होस्ट गर्ने उहाँले बनाउन पाउनुहुन्छ तपाईहरुले पनि पाउनुहुन्छ तपाईहरुले लगइन गर्नुस् हैन क्रिएट अकाउन्ट गरेर तपाईहरुले पनि जेनेरेट गर्न पाउनुहुन्छ यस्तो गेमहरु फ्यामिलीमा अब कहीं प्रेजेन्ट गर्दाखेरि पनि प्ले गर्न पाउनुहुन्छ क्वेशन बुझ्न नपाउँदै टाइम भइने कि अलि गाह्रो अब नेक्स्ट टाइम ट्राई गरेर हेर्ने नि आफैले खेलेर हेर्ने धेरै रमाइलो एकछिन हजुरलाई रोक्न खोजे सो यो 2 दिनको वर्कसपमा हामीले एटलिस्ट इन्स्टलेसन देखि बेसिक कुरो इन्सर्ट गर्न र साइटेसन जेनेरेट गर्न अब यसलाई अब यो भनेको बेसिक बिल्डिङ ब्लक हो यसमा तपाईहरुले आफैले गर्दै गएपछि प्रब्लमहरु फेस हुँदै गरेर तपाईहरुले झन् धेरै ब्लकहरु थप्दै ठुलो बनाउन सक्नुहुन्छ जस्ट एउटा बेसिकको एकदम बेसिकको ब्लकहरु मात्रै हामीले हाले हो र यो सँगसँगै हामीले एउटा गुगल फर्ममा एउटा फिडब्याक फर्म प्रिपेयर गरेका छौं हैन यो लिंक चाहिँ म अहिले तपाईहरुको च्याट बक्समा पठाइदिन्छु र यो चाहिँ तपाईहरुले भर्दै पनि गर्नु होला र हामीसँग भएको टाइममा चाहिँ अझै हामीसँग न त भइसकेछ तैपनि 10 मिनेट जति हामी टाइम दिन्छौं तपाईहरुले भर्दै गर्नु होला र कसैलाई केही क्वेशनहरु क्वेरीजहरु छ भने समथिङ यो प्रोग्रामलाई यस्तो गर्दिए हुन्थ्यो वा केही जे कुरोहरु छ यता हामी डिस्कस गर्दै गर्छौं र तपाईहरुले उता साइड बाइ साइड त्यो फर्म चाहिँ फिल अप गर्दिनु होला म तपाईहरुलाई यो लिंक चाहिँ पठाइदिदै गर्छु च्याट बक्समा एकचोटी हेर्नु होला है त Okay. There is one request from our chat box मा उहाँले लिंक पठाइदिइराख्नुहुन्छ तपाईहरु भर्दै गर्नुहोस् र जाँदा जाँदै म हिजो जस्तै आज हाम्रो ग्रुपमा आउनु भएका नयाँ साथीहरु हुनुहुन्छ नयाँ हाम्रो निमित्त नयाँ साथीहरु हुनुहुन्छ उहाँहरुलाई सेल्फ इन्ट्रोडक्सनको निमित्त एकचोटी अनुरोध गर्छु सर्वप्रथम प्रतिभा बरालज्यू तपाईले क्विजमा जित्नु भएकोमा धन्यवाद तपाईको आफ्नो फुल इन्ट्रोडक्सन चिन्ने मौका दिनुहुन म अनुरोध गर्दछु प्रतिभा बरालज्यू थ्यांक यू सो मच मेरो नाम चाहिँ प्रतिभा बराल र म अहिले एचओटीसी मा चाहिँ एज अ स्टाफ नर्स कार्यरत छु अनि यो मेरो रिसर्च आर्टिकलको लागि के मलाई चाहिँ एकदमै युजफुल लाग्यो त्यसको लागि चाहिँ थ्यांक यू सो मच इन्टायर टिमलाई थ्यांक यू लीला मैम एकचोटी हजुरले त्यो अहिलेको लिंक पोस्ट गरिदिनु पर्ने भने मेरोमा त्यो लिंक कपी भइरहेछ ओके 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 फाइन देन त्यसपछि निताजी तपाईले कस्तो लाग्यो तपाईको परिचय सहित कुरा राख्नुहुन म अनुरोध गरे थोरै समय हजुर नमस्कार म अनिता जोशी बोल्दै छु म चाहिँ रोजबुड स्कुलमा काम गर्छु एज एन एसोसिएट कोअर्डिनेटर र म ग्रेड टिचर पनि हुँ त्यहाँको र मलाई आजको कार्यक्रम साह्रै रमाइलो लाग्यो हिजोको चाहिँ मेरो प्रोग्राम चाहिँ छुटेको छ आफ्नै पर्सनल के भन्नु प्रब्लमले गरेर तर म चाहिँ त्यो त्यसमा पनि म हेरेर सकेसम्म यसमा चाहिँ गर्छु थ्यांक यू लीलाजी थ्यांक यू अब हाम्रो अर्को गो भन्ने पनि हुनुहुन्थ्यो सुनि र गो हुनुहुन्थ्यो है नाम चाहिँ अब के हो गो नै त हैन होला प्लिज गोलाई गो भन्न चाहन्छु म गो मतलब इन्ट्रोडक्सन गर्ने मेथड फ्लोर दिए हजुर म हो को लेखेको को रे गोमा हो किनभने गोमा त लेख्नु भएको गोमाजी एब्रिभिएटेड फर्म थाहा भयो गोमाको ओके गोमाजी हाम्रो सुनि पनि सुन्दा राई हो यस म्याम हो ओहो सबजना त्यहाँ हरिलाई हारे बनाएर नचिन्ने भए जस्तै भइसकेको रहेछ होइन झुक्क्याउने काम भयो हैन म्याम ओके थ्यांक यू सो मच आज अलमोस्ट सबै कुरा गइसकेको छ सञ्जीवजीले धेरै कुरा भनिसक्नु भएको छ
म बिचमा थोरै उहाँले भन्न छुटाउनु भएको कुरा चाहिँ म एड गर्छु। अघि नै जहाँ वर्डमा साइटेसन गर्नुभयो, यदि त्यहाँ जहाँ उहाँले राइट क्लिक गरेर सफिक्स प्रिफिक्स पेज नम्बर राख्ने देखाउनु भएको थियो, त्यो ठाउँमा यदि तपाईँले मोर देन वान अथर साइट गर्नु छ भने कुनै कुनै आइडिया कुनै कुनै भनाइ चाहिँ मोर देन वान अथर हुन्छ, 2, 3, 4 सो मेनी हुनसक्छ। सबै विभिन्न आर्टिकल्सबाट चाहिँ त्यो आइडिया लिएको हो भनेर देखाउन चाहनुहुन्छ भने कन्टिन्युअसली त्यो ठाउँमा चाहिँ इन्टर नहानिकन तपाईँले अर्को कुन चाहिँ अथर हो त्यसको सर्च बारमा 1, 2, 3, 4, 5 जना छ भने 5, 6, 7 जति छ त्यति नै टाइप गर्दै सर्च गर्दै र लिँदै जाने र एकैचोटि इन्टर गरिदिने। त्यसो हुँदाखेरि एउटै ब्राकेटभित्र जतिजना अथरको गर्ने हो आउँछ है। जतिजना अथर मतलब जतिवटा रिसर्च आर्टिकलको गर्ने हो साइट त्यति नै आउँछ। सेकेन्ड, यो प्रिफिक्स र सफिक्स कुन बेला काम आउँछ भने कुनै कुनै रिसर्च साइटेसन्सहरू हामीले एउटा आर्टिकलमा भेटिरहेका हुन्छौँ, त्यो उसले पनि कसैको साइट गरेको हुन्छ तर त्यो ओरिजिनल डकुमेन्ट हामीले नभेटाएको। जस्तै ए भन्ने आर्टिकलमा बी को साइट गरेको छ, हामीलाई पनि त्यही बी नै साइटेसन चाहिएको हो तर बी को ओरिजिनल साइटेसन हामीले भेटाएनौँ भनेदेखि हामीले बी लाई साइट गर्ने अनि साइटेड इन भनेर जुन यो पछाडि सफिक्स लेख्ने हुन्छ, पछाडि सफिक्स भनेको पछाडि प्रिफिक्स भनेको अगाडि आउने हो है, साइटेड इन भनेर लेख्नुपर्ने हुन्छ, साइटेड इन ए भनेको हो। यसरी चाहिँ लेख्नको निमित्त काम लाग्छ। र पेज नम्बर जेनरली कुन बेला लेखिन्छ भन्दा जति बेला तपाईँले D2 इन्भर्टेड कमा भित्र उसको वर्डहरू कम्प्लिटली सार्नुहुन्छ, कपी गर्नुहुन्छ भने त्यति बेला पेज नम्बर गर्नु। र अघि नै हामीले प्र्याक्टिसको निमित्त अरूको कपी गरेर यता आफ्नो वर्डमा ल्यायौँ तर रियल लाइफमा कहिले पनि कपी पेस्ट नगर्ने, सकेसम्म कपी पेस्ट नगर्ने। कसैको वर्ड छ भने पनि त्यसलाई प्याराफ्रेजिङ गर्ने भनिन्छ, त्यसको आइडिया लिने र टर्म्सहरू अर्को युज गर्ने। त्यस्तो भयौँ भने मात्र हामी बढी जसो प्लेगरिजमको चपेटामा पर्दैनौँ। सकेसम्म त्यसकोलाई आफ्नो सेन्टेन्स आफ्नो टर्म्समा चाहिँ ढाल्न कोसिस गर्नुपर्छ। सो आज हाम्रो 2 दिनको कार्यक्रमको उद्देश्य प्लेगरिजमलाई कम गर्नु र इथिकल एकाडेमिक राइटिङलाई जोड दिनु हो, जुन सबैको निमित्त चाहिन्छ र एकाडेमिक अनेस्टी र एकाडेमिक क्वालिटीलाई बढाउने हाम्रो उद्देश्य हो। अब लास्टमा जाँदा जाँदै म सरलाई आफ्नो मैले टाइम लिए। हजुर साथीहरूलाई म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, कृपया त्यो लिङ्कलाई क्लिक गर्नुहोस् र त्यहाँ एकदम सर्टमा 10 वटा छ टिक लाउने र लास्टको एउटा 1-2 वर्डको एन्सर राख्दाखेरि त्यो फिडब्याक फर्म फिलअप हुन्छ। यता कुरो पनि गर्दै गरौँ र कृपया त्यो भर दिनु होला, त्यसले गर्दा मलाई सहज हुन्छ, हामी अर्गनाइजिङ कमिटी पनि कसैलाई सहज हुनेवाला छ। फेरि रिक्वेस्ट गर्छु, अहिलेसम्म जम्मा 2 जनाले गर्नुभएको छ। म एकदम धन्यवाद दिन चाहन्छु। फर्म फिलअप भइसक्यो, सब्मिटै भएको छैन किन होला? मेबी नेटवर्कले गर्दा हुन सक्छ। तपाईहरुले फेरि सबमिट गर्नुहोस् न है, एकछिनमा टाइम लिएर फेरि गर्नुस्, हुन्छ। नेटवर्क त ठिकै छ। ओके, अब म भीम सरलाई आफ्नो रिमार्क्स केही राखिदिनु हुन र त्यसपछि हाम्रो एचओडी म्याम निरा म्यामलाई पनि अन्तिममा कार्यक्रम सकाइदिनु हुन अनुरोध गर्दै म चाहिँ यहाँबाट बिदा माग्छु र भीम सर फ्लोर इज योर्स। भीम सर म्युट हुनुहुन्छ, भीम सर तपाईँ सर म्युट हुनुहुन्छ। धन्यवाद लीला म्याम, धन्यवाद सञ्जीव, राम्रो प्रेजेन्टेसन गर्यो र सञ्जीवले प्रेजेन्टेसन गरे जस्तै अब कति हाम्रो आज अघि त 25 जना पार्टिसिपेन्ट देखाएको थियो, 25 जना मध्ये आज आउने 2-3 जना पनि हुनुहुन्छ। अब उहाँले त कति सिक्नुभयो थाहा छैन, तर हिजो आज तो बस्नु भएको छ, उहाँले राम्रो सिक्यो होला भन्ने म ठान्छु र प्र्याक्टिस गर्नै पर्यो त्यसको लागि। र अरू भन्दा पनि जो हाम्रो विद्यार्थीहरू थेसिस लेख्नलाई धेरै काम लाग्ने तर हाम्रो थेसिस लेख्ने विद्यार्थीहरूले यसमा भाग लिएको देखेन र अरू अब फर्स्ट सेमेस्टरदेखि नै जसले आर्टिकल लेख्दैछ उनीहरूलाई त यो प्र्याक्टिस गर्दै गयो भने पछि पनि धेरै सजिलो हुन्छ। र यो कार्यक्रम यस्तो किसिमको वर्कसप फेरि पनि डिपार्टमेन्टले अर्गनाइज गर्छ र धेरैले
पार्टिसिपेट गरेर बेनिफिट लिउँ भन्ने चाहन्छु म। थ्याङ्क यू भेरी मच। बाई। निरा म्याम। आदरणीय सर म्याडमहरू तथा विद्यार्थी साथीहरू, आज 13औं पुस्तकालय दिवसको उपलक्ष्यमा पुस्तकालय तथा सूचना विज्ञान केन्द्रीय विभागका शिक्षक विद्यार्थीको संयुक्त प्रयासबाट एप्लाइङ रेफरेन्स म्यानेजमेन्ट टुल्स सबै भिडियोमा अन गरौँ न, भिडियोमा अन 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 हुन्छ सबैजना। एउटा फोटो सेसन भनौँ न अहिले। ल निना म्याम प्लिज कन्टिन्यू। विषयिक वर्कसप सञ्चालन गर्यौं। यस वर्कसपमा यस विभागका विद्यार्थी बाहेक विभिन्न ठाउँहरूबाट सर म्याडमहरू पनि सहभागी हुनुभयो। हिजो रेक्टर सर पनि आउनुभयो हाम्रो कार्यक्रममा, आज यादव सर पनि आउनुभयो। उहाँहरू सबैलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हाम्रो विश्वविद्यालयको पढाइ भनेको वास्तवमा रिसर्च बेस्ड लर्निङ हो। अब अनुसन्धानको दौरानमा अध्ययन को दौरानमा हामीले जुन सामग्रीहरू कलेक्ट गर्छौँ त्यसलाई म्यानेज गर्ने टुल जोटेरो बारेमा हाम्रो फर्स्ट सेमेस्टरका विद्यार्थी सञ्जीव सिंहले धेरै सजिलो, धेरै सरल भाषामा, धेरै बुझ्ने भाषामा एकदम एट्र्याक्टिभ वेबाट इन्स्टलेसन पार्टदेखि लिएर यसको प्रयोगसम्मको कुराहरू बताइदिनु भयो, जसको लागि सञ्जीव भाइलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। आफूले जानेको कुरा अरूलाई सेयर गर्न, अरूलाई बताउन सक्नु, अरूलाई बुझाउन सक्नु पनि एउटा खुबी हो, एउटा कला हो। यो चाहिँ एउटा लाइब्रेरियनमा नभई नहुने महत्त्वपूर्ण गुण हो, जुन चाहिँ आज हामी सञ्जीव जीमा देख्यौँ हैन। यो प्रस्तुतिले, यो पर्फर्मेन्सले अरू विद्यार्थीहरूलाई पनि प्रेरणा मिल्यो होला भन्ने आशा गर्छु र यस्तो कार्यक्रममा अरू विद्यार्थीहरू पनि अगाडि अबको दिनहरूमा अगाडि आउनुहुन्छ भनेर आशा गरेको छु र त्यसको लागि सबैजना प्रेरित हुनुहुन्छ होला। आजको यो वर्कसप सञ्चालन गर्न सहयोग गर्नुभएको सबैजना सर म्याम, भीम सर, लीला म्याम, पार्वती म्याम, सरिता म्याम सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर लीला म्यामलाई, उहाँले गाइड पनि गर्नुभयो, उहाँले सँगसँगै नपुगेको छुटेका कुराहरू पनि संलग्न गरिदिनु भयो। उहाँको गाइडेन्सको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा यस वर्कसपमा सहभागी हुनुभएका सम्पूर्ण सर म्याडमहरू लगायत विद्यार्थीहरूलाई धन्यवाद दिँदै यो वर्कसप यहीँ रमाइलोसँग समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। निरा म्याम तपाईँलाई पनि धन्यवाद। अब आजलाई हामी छुट्यौँ। नेक्स्ट टाइम फेरि नयाँ र उत्तिकै उत्साहजनक प्रोग्रामका साथ हामी सहभागी बनेछौँ। सबैलाई धेरै धेरै धन्यवाद छ। गुडबाई। सी यू नेक्स्ट टाइम। धन्यवाद। Goodbye. Thank you. Goodbye.